नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। ब्रेक्सुमा तस्करी गरिएको सुनको तौल करिब 61 किलो। सुन गाल्ने प्रक्रिया भोलिदेखि सुरु हुने। सुन गालेपछि मात्र वास्तविक परिणाम आउने नेपाल राष्ट्र ब्याङ्कद्वारा जानकारी। सुन प्रकरणको प्रहरीबाटै अनुसन्धान गराउनुपर्ने कांग्रेसको निर्णय। उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने एमालेको अडान कायमै। एक सातादेखि सदन अवरुद्ध, एमालेको अवरोध कायमै। सभामुखको तटस्थताका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न। सदन खुलाउने विषयमा गठबन्धनमा छलफल। सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको पक्षमा सरकारले नयाँ ढंगले काम गरिरहेको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार र व्यतिथि अन्त्यका लागि निरन्तर लागिरहने उल्लेख। मनसुनजन्य विपदबाट जेठ 3247 जनाको मृत्यु, 30 जना बेपत्ता। मुगुमा जेट दुर्घटना हुँदा 4 जनाको मृत्यु। धरानमा डेंगू संक्रमणबाट थप 2 जनाको ज्यान गयो। भारतमा बेल वर्षाका कारण आएको बाढी र पहिरोमा परि कम्तीमा 24 जनाको मृत्यु। म्यानमारमा खानीमा पहिरो जाँदा 30 जना बेपत्ता। र एसिया कप क्रिकेट खेल्न रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय नेपाली टोली घोषणा। नेपालले पहिलो खेलमा पाकिस्तानसँग भदौ 14 र भारतसँग भदौ 18 गते खेल। समाचार अब विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद भएको करिब 1 क्विन्टल भनिएको ब्रेक्सु भित्रको सुन छुट्याएर जोग्दा 60 किलो 789 ग्राम भएको छ। नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले ब्रेक्सुबाट सुन छुट्याएर जोग्दा 60 किलो 789 ग्राम भएको जानकारी दिनुभयो। राजस्व अनुसन्धान विभागले 3 गते साउन सिनामंगलबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक्सु भित्र लुकाएर सुन ल्याइएको पाइएको थियो। त्यस बेला ब्रेक्सु सहितको तौल लिएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, राजस्व अनुसन्धान विभाग, नेपाल राष्ट्र ब्याङ्क र टक्सार महाशाखाका प्रतिनिधिको रोहबरमा सुन आज जोखिएको हो। सुनलाई भोलि मंगलबार बिहान 10:30 बजे गालिने टक्सार महाशाखाका प्रमुख आचार्यले जानकारी दिनुभएको छ। सबै सुन गालिसकेपछि मात्र पक्राउ परेको सुनको परिणाम आउने उहाँले बताउनुभयो। राजस्व अनुसन्धान विभागले 19 दिनसम्म अनुसन्धान गरेको सुन प्रकरणको बाँकी अनुसन्धानको जिम्मा सीआईबीलाई दिएको छ। सीआईबीले संगठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। टच कति निक्लिन्छ, किलो कति निक्लिन्छ, यो हामीले गालिसकेपछि किलो र वेट त निक्लिहाल्छ। तर यसको टच के हो, यसको चाहिँ नि तपाईँको गुणस्तर के हो भन्ने कुरालाई चाहिँ नि प्रोबेबली हामीले आज या भोलिसम्ममा यसलाई गाल्ने प्रयास गर्छौँ र चाहिँ नि यसको 3 दिनपछि चाहिँ नि आर्थिक परीक्षण पनि आउँछ। नेपाली कांग्रेसले संवादको माध्यमबाट संसदको गतिरोध अन्त्य गर्न पहल गर्ने भएको छ। लामो समयदेखि अवरुद्ध संघीय संसदका दुवै सदन सञ्चालन गर्न पहल गर्ने कांग्रेस संसदीय दलको आज सम्पन्न बैठकले निर्णय गरेको हो। यसका लागि सत्तारूढ दलसँगै प्रमुख प्रतिपक्षी दल लगायत अन्य सबै दलसँग संवादको अग्रसरताका साथ सञ्चालन गर्न पहल गर्ने कांग्रेसले जनाएको छ। यसैगरी बैठकमा सुन प्रकरणको अनुसन्धान प्रहरीबाटै गराउनुपर्ने धारणा व्यक्त भएको छ। सुन काण्डमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै नेकपा एमाले करिब 3 हप्तादेखि संसद अवरुद्ध गर्दै आइरहेको भए पनि नेपाली कांग्रेसले प्रहरीबाटै अनुसन्धान अघि बढाउनुपर्ने निर्णय गरेको छ। बैठकले सरकारका निकायले निष्पक्ष छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि कानुनी कारबाही गर्न माग गर्ने निर्णय पनि गरेको छ। सुनकाण्डकै विषयलाई लिएर संसद अवरुद्ध हुँदा जनजीविकाका सवाल उठाउन र छलफल हुन नपाएको निष्कर्ष निकाल्दै सरकारलाई सदनप्रति र संसद आफैमा जनताप्रति उत्तरदायी बनाउन पनि संसद बैठक सञ्चालन हुनुपर्ने कांग्रेसको धारणा छ। बैठकले संवादको माध्यमबाट संसदको गतिरोध अन्त्य गर्न पहल गर्ने निर्णय गरेको छ।
त्यसका लागि सत्तारूढ दलसँगै प्रमुख प्रतिपक्ष दल लगायत अन्य सबै दलसँग अग्रसरताका साथ संवाद गर्न पहल गर्ने निर्णय भएको नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ। त्रिभुवन विमानस्थल जस्तो सरकारका सबै महत्त्वपूर्ण निकायको सदैव निगरानीमा रहने स्थानबाट नै अवैध ढङ्गले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको छ। यस्ता कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानुनी कारवाही गर्नुपर्दछ। यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान छानबिन र अभियोजन गर्ने प्रयोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ। बैठकले वर्तमान सत्ता गठबन्धन काङ्ग्रेसकै प्रयास र प्रयत्नबाट बनेको उल्लेख गर्दै गठबन्धनको स्थिरता र स्थायित्वका लागि पार्टीले प्रभावकारी रूपमा काम गर्ने निर्णय गरेको छ। बैठकले मुलुकमा भ्रष्टाचार निवारण र सुशासनको सुनिश्चितता तथा जग्गा कित्ता काट खुले पनि कार्यान्वयन नभएकाले तत्काल कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको पनि प्रमुख सचेतक लेखकले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपले काम गर्ने निर्णय गर्दछ। सरकारले नागरिकलाई प्रदान गर्ने सेवाहरू छिटो छरितो रूपमा उपलब्ध हुन्, यसमा उत्पन्न जटिलता समाप्त गरियोस् भन्ने कुरा, यो जग्गाको कित्ताकाट गर्ने कुरालाई पनि यसका जटिलताहरू, व्यवधानहरू, समस्याहरूलाई ठिक ढङ्गले सम्बोधन गरेर यो व्यवस्था कित्ताकाट गर्ने व्यवस्था बढाउनुपर्छ भन्ने सवालमा हामीले सरकारको ध्यानाकृष्ट गराएका छौँ। पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले देशभरि फैलिएको डेङ्गु रोग, आँखा पाक्ने रोगको संक्रमणको आवश्यक औषधि उपचारको व्यवस्था गरी रोकथाम तथा नियन्त्रण गर्न सरकारसँग माग गरेको छ। बैठकले देशव्यापी रूपमा पशु चौपायामा फैलिएको लम्पी स्किन रोगको रोकथाम तथा नियन्त्रण गर्न एवं बाढी पहिरो र डुबान प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाको व्यवस्था गर्न, क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्न, अवरुद्ध सडक खुलाउन समेत माग गरेको छ। क्यामेरामा रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। उता नेकपा एमाले सुन तस्करी प्रकरणमा राज्यले गरेको अनुसन्धानले आशंका पैदा गरेको भन्दै छानबिनका लागि उच्चस्तरीय समिति गठनको आवश्यकता रहेको दोहोर्याएको छ। पार्टी कार्यालय च्यासलमा आज बसेको एमाले सचिवालय बैठकले सुन प्रकरणमा अहिलेसम्म भरिया बाहेक अरू पक्राउ नपरेको भन्दै यसबाट उच्चस्तरीय न्यायिक छानबिन आयोग गठनको औचित्य पुष्टि हुँदै गएको निष्कर्ष निकालेको हो। बैठकपछि एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले सुन तस्करी र यसले उत्पन्न गरेको जटिलताबारे बैठकमा गम्भीर छलफल भएको र छानबिनका लागि उच्चस्तरीय न्यायिक समिति अनिवार्य रहेको निष्कर्ष निकालेको जानकारी दिनुभयो। अनुसन्धानमा भएको ढिलाइले नेपालको राष्ट्रिय सुरक्षामा चुनौती र अन्तर्राष्ट्रिय छवि बिग्रने जोखिम रहेको उहाँले बताउनुभयो। समेत छानबिनको दायरामा नल्याउने र सरकारी वकिलले चाहिँ उनीहरूको नाम हटाएर मुद्दा दायर गर्ने खालको जुन एउटा स्थिति गरेको छ, यो छानबिन सबै दबाव र प्रभावमा भइरहेको छ अथवा छानबिन प्रक्रियामा चाहिँ दबाव र प्रभाव छ भन्ने प्रश्न देखिन्छ। त्यसो भएर हामीले हिजो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको त्यही अडानलाई थप चाहिँ जोड दिएका छौँ। बैठकले बाढी पहिरोका कारण निकै क्षति भएको, राजमार्ग अवरुद्ध भएको अवस्था, तत्काल पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनाको प्रभावकारी काम गर्न सरकारको ध्यान आकर्षण गराएको छ। प्रदेश अधिवेशनको मिति हेरफेर गर्ने निर्णय पनि बैठकले गरेको गेवालीले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तर नाराबाजीपछि बेल घेराउ गरेपछि प्रतिनिधि सभाको बैठक फेरि स्थगित भएको छ। सुन तस्करीका विषयमा निष्पक्ष छानबिनका लागि उच्च स्तरीय राजनैतिक समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी एमालेकाले अवरोध गरेपछि भदौ 3 गतेसम्मका लागि बैठक स्थगित भएको हो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठेर नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गर्नुभएको हो। आज प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा प्रवेश गर्नु अघि
काङ्ग्रेस सांसद सुनिल शर्माले आफूलाई केही दिन अघि सिआइबीले गैर कानुनी तरिकाले पक्राउ गरेको भन्नुहुँदै आपत्ति जनाउनु भएको छ। उहाँले अहिलेको सरकारले विधि र कानुन मिचेर आफूलाई पक्राउ गरेको भन्दै सरकारमा नै बसेर कानुन विपरीत काम गर्ने गृहमन्त्रीको राजीनामा माग गर्नुभएको छ। उहाँले विधि र कानुन अनुसार काम नभए आफूले आमरण अनसन सुरु गर्ने चेतावनी पनि दिनुभयो। यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ त्यस पछाडि भन्छु। नेकपा एमालेका सांसद मानवीर राईले सरकारले नै कानुन अनुसार सबैको संरक्षण गर्न नसकेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले नेपाल सुन तस्करीको ट्रान्जिट बनेको तर नेपालले सर्वसाधारण नागरिकलाई भने न्यूनतम कुरामा पनि निरन्तर दुःख दिइरहनु न्यायोचित नभएको उल्लेख गर्नुभयो। उहाँले सुन तस्करीमा संलग्न रहेका नेताहरूलाई समेत कानुनको दायरामा ल्याउनु पर्ने बताउनुभयो। सरकार स्वेच्छाचारी छ कि छैन, यो मुलुकमा सरकारले सबैको अधिकार संरक्षण गर्छ कि गर्दैन भन्ने कुरा अहिले देखिएको हरकतहरूले झल्किरहेको छ, देखिरहेका छौँ। संसद निरन्तर अवरोध हुँदा संसदीय प्रक्रियामा नै असर परेको भन्दै सत्तापक्षीय दल नेपाली काङ्ग्रेसका साथै अन्य प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने संसद खुलाउन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा सभामुखले निष्पक्षता देखाउन नसकेको आरोप लगाउनु भएको छ। सदन अवरुद्ध भएपछि संसद भवनमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै लामिछानेले सभामुखले आफू अनुकूल सदन सञ्चालन गरेर पक्षपाती व्यवहार देखाएको आरोप लगाउनु भएको हो। लगातार सदन अवरुद्ध गरिरहेको अवस्थामा सभामुखले एमाले सांसदहरूलाई छानी छानी बोल्न दिएको तर अरूलाई भने बोल्न अवसर सिर्जना नगरेको उहाँको भनाइ छ। संसद हाइज्याक गर्न पाइँदैन, त्यो सम्मान कायम राख्न सक्नुपर्ने छ। दल छोडेर सदन छिरिसकेपछि त्यो सम्मानित कुर्सीमा बसिसकेपछि दलको बन्न पाइँदैन, त्यो व्यवहारले पनि पाइँदैन, क्रियाकलापले पनि पाइँदैन, भित्री रूपमा पनि पाइँदैन, बाहिरी रूपमा पनि पाइँदैन। यसले लोकतन्त्रको मूल्य र मान्यतामाथि ठुलो कुठाराघात हुन्छ, ठुलो ठेस लाग्छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग यथावत रहे पनि सदनको आकस्मिक समयमा आफूहरूले कसैलाई बोल्न नरोकिएको बताउनुभयो। राजनीतिक नेतृत्वको संलग्नता बेगर, राजनीतिक नेतृत्वको चाहिँ सहभागिता बेगर यो कुरा सम्भव भएको छ। अनि यो सिआइबीले अहिले भर्खरै सबै कुरा छानबिन गरिदिन्छ र अनि यो मुलुकमा चाहिँ तस्करी अन्त्य हुन्छ भन्ने कुरा आज हामीले विश्वास गर्यौँ भने त्यो अवस्तुवादी हुन्छ। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले राज्यका निकायलाई विश्वास नगरी सदन अवरुद्ध गर्ने काम उचित नभएको बताउनुभयो। शून्य समयबाट सुरु गरौँ भने हामीले भन्यौँ सभामुखलाई कि ढ्यापढ्यापे हो भने विशेष समय हो भने त्यही अनुसार दिउँ भन्यो। सट्ट यता हेर्ने प्रतिपक्षलाई दिइहाल्ने। संसदीय पद्धति त पहिलो लार्जेस्ट पार्टीबाट सुरु हुन्छ नि कुराहरू, हो कि होइन भन्नुहोस् त। हो त्यो कुन समय दिएको भनेर सभामुखलाई क्वेसन सोधेको हो, एमालेलाई डिस्टर्ब गरेको होइन, एमाले सदन डिस्टर्ब गरेको। जसपाका सांसद प्रदीप यादवले अनुसन्धान गर्ने अङ्गहरूलाई विश्वास नगरेर सदन अवरुद्ध गरेर एमाले सदनमा नाटक देखाएको तर्क गर्नुभयो। संसद अवरुद्ध गर्नु कतैको जायज कुरा होइन। सबै प्रमुख प्रतिपक्षले चाहिँ ड्रामा रचेको छ एउटा। सिआइबी त नहेर्ने भने कसले हेर्ने हो त? सिआइबीसित उपकरण छ। नेपाल प्रहरीमाथि विश्वास नगर्ने भने कोमाथि विश्वास गर्ने हो? आपराधिक मुद्दा त नेपाल प्रहरीले हेर्छ, उसित सबै उपकरण छ होइन, सबै मेसिनरी छ उसित। अब उच्च स्तरीय छानबिन टोली बनाएर के गर्ने? खालि त्यो प्रतिवेदन थन्काएर राख्नेहरू के हुन्छ नेपालमा? छानबिन टोली बन्छ, प्रतिवेदन थन्काएर राखिन्छ। यसै बीचमा प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूबीच समसामयिक विषयमा छलफल भएको छ। बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम, बालुवाटारको ललिता निवास जग्गा प्रकरणबारे सर्वोच्च अदालतको आदेश, सुन प्रकरण, गौर हत्याकाण्ड लगायतका विषयमा छलफल भएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समयदेखि संसद अवरोध गर्दै आएको विषयमा पनि छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सहभागी हुनुभएको छ। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई भने केही बेर विज्ञापन।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारभन्दा सुशासन, सामाजिक न्याय र समृद्धि बढी महत्वपूर्ण भएको बताउनु भएको छ। पार्टीको बागमती प्रदेश समितिको 5औं पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले सुशासन, सामाजिक न्याय र समृद्धिको नारालाई एउटा संकल्पका रूपमा लिएको बताउनु भयो। बेतिथि गर्ने जो कोही पनि नछुटोस् भन्ने ढंगबाट काम गरी आफूहरू सही बाटो हिँडेको उल्लेख गर्दै प्रधानमन्त्रीले भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा पर्दैछ भन्ने हल्ला सही नभएको बताउनु भयो। प्रधानमन्त्रीले आफूहरूको कदमले प्रतिक्रियावादीमा एउटा आतंक सिर्जना भएको बताउँदै उनीहरूको षड्यन्त्र र घेराबन्दी जति भए पनि आफूहरू अप्ठ्यारोमा नरहेको उहाँको भनाइ छ। आफूले सुरुदेखि सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको पक्षमा नयाँ ढंगले काम गरिरहेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीले पार्टीको 3 महिने अभियानले नयाँ उचाइमा पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले ललिता निवास प्रकरणमा अनुसन्धानका लागि आवश्यक सहयोग गर्न आफू तयार रहेको बताउनु भएको छ। युरोपमा भएका पार्टी सम्बद्ध विभिन्न कार्यक्रममा सहभागी भई सोमबार स्वदेश फर्काउनु भएका अध्यक्ष नेपालले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै ललिता निवास जग्गा प्रकरणमा आफूले कुनै गल्ती नगरेको भन्दै अनुसन्धानमा पूर्ण सहयोग रहने बताउनु भयो। भ्रष्टाचार लेनदेन आफूले नगरेकाले आत्तिनुपर्ने कुनै अवस्था नरहेको उहाँले बताउनु भयो। उहाँले विभिन्न देशको भ्रमण गर्ने कार्यक्रम रहे पनि आफूलाई जोडेर विभिन्न विषय उठाएकाले बीचमै फर्किएको उल्लेख गर्नुभएको छ। जग्गा भन्ने कुरा कसैले भनेको थिएन। त्यस हुनाले चाहिँ त्यस सम्बन्धमा नेपाल सरकारको जग्गा नेपाल सरकारले लिने भनिसकेपछि, अरूको जग्गा अरूले लिने भनिसकेपछि अरूको हो कि होइन भन्ने कुराको तथ्याङ्कले सबै कुरा प्रश्न पार्छ। अब यसका केही जटिलताहरू पनि होलान्। सर्वोच्चले के भन्यो, अख्तियारले के भन्यो, पहिले के भन्यो, पछि के भन्यो, सबैको राम्रो ढङ्गले छिनोफानो होस्। निर्दोष मान्छे कोही नपरुन्, दोषी कोही नउम्किउन् भन्ने कुराको आधारमा जानुपर्छ। आउँदो भदौ 1 गतेसम्मका लागि विदेशको कार्यक्रमहरूमा सहभागी हुन जानुभएका अध्यक्ष नेपाल भ्रमण छोट्याएर स्वदेश फर्काउनु भएको हो। उहाँ यही साउन 22 गते पार्टी सम्बद्ध विभिन्न कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। गृह मन्त्रालय र अन्तर्गतका निकायहरूको समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै गुणात्मक आर्थिक सामाजिक समृद्धिका लागि सुशासन पहिलो शर्त भएको बताउँदै उहाँले भ्रष्टाचार, अराजकता, दण्डहीनता र ठगी जस्ता अपराधको नियन्त्रण अहिलेको मूल प्राथमिकता रहेको बताउनु भएको छ। इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम सबैमा 25% थप भएको छ। अनुचित लेनदेनलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले बैठकलाई सम्बोधन गर्दै सुशासन र भ्रष्टाचारलाई प्राथमिकतामा राख्ने, भ्रष्टाचार विरुद्धको अभियानलाई प्राथमिकतामा राख्ने बताउनु भयो। गत पुस 10 गते प्रधानमन्त्री नियुक्त हुनुभएका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद 7 महिनामा 12 पटक हेरफेर भएको छ। 12औं पटकको मन्त्री परिषद पुनर्गठनमा मन्त्री बन्नुभएकी जनमत पार्टीकी अनिता देवी शाहले आज संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीका रूपमा शपथ लिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी पाउनुभएकी अनिता देवी शाहले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयबाट शपथ ग्रहण पश्चात उहाँले सिंहदरबार स्थित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पदभार ग्रहण गर्नुभएको हो। यो सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7 महिनामा 12 पटक मन्त्री परिषदमा हेरफेर गर्नुभएको छ। प्रधानमन्त्री दाहाल गत पुस 10 गते माओवादी केन्द्रबाट मुलुकको तेस्रो प्रधानमन्त्री बन्नुभएको थियो। यसअघि नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहनुभएका अमनलाल मोदीलाई आइतबार सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको थियो भने सोमबार प्रधानमन्त्री दाहालले जनमत पार्टीलाई समेटेर मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। सरकारसँग असन्तुष्टि जनाउँदै करिब 4 महिना अघि भएको हो। पदभार ग्रहणपछि नवनियुक्त मन्त्री शाहले आम नागरिकलाई सहज ढंगले सेवा प्रवाहको कामलाई आफूले पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। कतिपय राम्रा कुराहरूलाई हामी र तपाईहरुले सबैलाई निरन्तरता दिनुपर्ने हुन्छ। कतिपय राम्रा कुराहरूलाई हामी र तपाईहरुले सबैलाई निरन्तरता दिनुपर्ने हुन्छ। कतिपय छ जसमा हामीले विचार अधीनका पनि कुराहरू छन्।
गर्नुपर्ने अब यसै गर्छु यति म आज भन्न चाहन्छु। नवनियुक्त मन्त्री शाहका सामु लामो समयदेखि कायम गर्ने र सेवा प्रवाहमा गुणस्तर कायम गर्नुपर्ने जस्ता चुनौती पनि छन्। यसैबीच संघीय मामिला मन्त्रालयले सोमबार नै मन्त्री शाहको स्वागत र निवर्तमान मन्त्री अमनलाल मोदीको विदाई कार्यक्रम एकैसाथ गर्यो। मुगुको सिप पहिरा भन्ने स्थानमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। सारुकोटदेखि गमगढी बजार जाँदै गरेको जीप आज दिउँसो करिब 4 बजेतिर दुर्घटना भएको हो। जीपमा चालकसहित सवार 9 जना मध्ये 2 जनाको घटनास्थलमा र 2 जनाको उपचारका क्रममा मृत्यु भएको सोरु गाउँपालिकाले जनाएको छ। जीपमा सवार बाँकी 5 जना गम्भीर घाइतेहरूको उपचारका लागि जिल्ला अस्पताल ठिनी गमगढी लगिएको छ। दुर्घटनामा पर्नेहरूको शनाखत हुन बाँकी रहेको छ। धरान उपमहानगरपालिकामा डेङ्गु संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 11 पुगेको छ। मृतक 11 जना मध्ये 1 जना उदयपुरको कटारी नगरपालिकाकी महिला र बाँकी सबै धरान उपमहानगरपालिकाका हुन्। धरान 15 की 46 वर्षीय एक महिलाको साउन 17 गते र धरान 11 का 21 वर्षीय पुरुषको साउन 18 गते मृत्यु भएको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभएको छ। उनीहरू दुवै जनाको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। 10,000 भन्दा बढी डेङ्गु संक्रमित रहेको धरानमा परीक्षण गर्ने मध्ये अहिले करिब 71% भन्दा बढीमा डेङ्गु पुष्टि हुँदै आएको छ। धरानमा 20 वटै वडामा डेङ्गुका बिरामी छन्। संक्रमित बढ्दै गएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गु अस्पताल नै सञ्चालन गरिएको छ। बुलेटिनमा फेरि केही बेर विज्ञापन। अब बाँकी समाचार। मनसुन सक्रिय भएसँगै गत जेठ 31 गतेदेखि हालसम्ममा बाढी पहिरो लगायत प्रकोपमा परि 47 र चट्याङ समेतमा परेर 68 जनाको मृत्यु भएको छ भने 30 जना बेपत्ता भएका छन्। बाढी पहिरोबाट देशको 71 जिल्ला प्रभावित भएको र 5600 घर परिवार पूर्ण र आंशिक रूपमा प्रभावित भएको गृह मन्त्रालयले जनाएको छ। सोमबार अपराह्नसम्मको तथ्याङ्क अनुसार प्राकृतिक प्रकोपबाट मृत्यु हुनेहरूको संख्या 68 र बेपत्ता हुनेहरूको संख्या 30 पुगेको हो। प्रभावित 71 जिल्ला मध्ये मकनपुरमा 6 जना, दाङ, दोलखा र ओखलढुङ्गामा 4-4 जनाको बाढी पहिरोमा परि ज्यान गएको गृह मन्त्रालयले जानकारी दिएको छ। संखुवा सभामा मात्रै 19 जना बेपत्ता भएका छन्। बाढी पहिरोबाट प्रभावित 5600 घर परिवार मध्ये 158 घर पूर्ण रूपमा र 682 घरमा आंशिक क्षति पुगेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन केन्द्रका प्रवक्ता ध्रुवबहादुर खड्काले जानकारी दिनुभयो। चट्याङ हटाएर बाढी र पहिरोको मात्रै कुरा गर्यो भने 71 जिल्लाहरू प्रभावित भएका छन् र अब यसरी प्रभावित भएका जिल्लाहरूमा हामीले हेर्यौं भने अहिलेसम्म अब यो चट्याङ बाहेक मनसुनजन्य उसमा चाहिँ 46 जनाको ज्यान गएको छ भने अब चट्याङ सहित 101 जना र चट्याङ बाहेक गरेर चाहिँ 49 जना चाहिँ अहिलेसम्म घाइते हुनुहुन्छ। अब टोटलमा 5675 घर परिवार प्रभावित भएको छ। यो वर्षको सम्पूर्ण मनसुन अवधिभरिमा 2,56,000 घर परिवार प्रभावित हुनेछन् भनेर हाम्रो पूर्वानुमान छ र त्यसको लागि हाम्रो तयारी पूर्व योजना रहेको छ। केन्द्रका अनुसार प्रभावित क्षेत्रमा तत्काल उद्धारका लागि सबै जिल्लामा गरी 11,667 जना तालिम प्राप्त व्यक्तिहरू तयारी हालतमा राखिएको छ। उद्धार राहतका लागि स्थानीय तहको बजेट बाहेक संघ र प्रदेश सरकारमा गरी 6 अर्ब रुपैयाँ राखिएको छ। त्यसैगरी 14 वटा मुख्य केन्द्रको स्थापना गरी उद्धार राहतका आवश्यक सामग्री र उपकरणहरू राखिएका छन्। हरेक जिल्लामा एम्बुलेन्सको व्यवस्थापन गरिएको र 7 वटै प्रदेशमा 1-1 वटा तथा काठमाडौँमा पनि एउटा गरी 8 वटा मास ग्याजल्टी बसको व्यवस्था गरिएको छ। ती बसहरूमा बिरामीको उपचारका लागि अस्पतालमा हुने भेन्टिलेटर सहितका उपकरण राखिएको छ। सवारी साधनबाट उद्धार गर्न कठिनाई हुने अवस्थामा हेलिकप्टरबाट तत्काल उद्धार गर्नका लागि काठमाडौँ, भरतपुर, इटहरी र सुर्खेतमा असोजसम्म रहने गरी सेनाको हेलिकप्टरहरू तयारी अवस्थामा राखिएको छ। विस्थापित भएकाहरूका लागि अस्थायी बसोबासका लागि 50,000 र स्थायी वासस्थानका लागि 3 देखि 5 लाख रुपैयाँसम्म प्रदान गर्न व्यवस्था गरिएको तथा सबै जग्गा क्षति भएकालाई जग्गा खरिद गर्न 3 लाख रुपैयाँसम्म प्रदान गरिने कार्यविधि रहेको केन्द्रका प्रवक्ताको भनाइ छ। तराईमा 3 लाख, पहाडमा 4 लाख र हिमाली जिल्लामा चाहिँ 5 लाख गरेर यो स्थायी घर बनाउन
50,000 सबै ठाउँमा अस्थायी आवास स्थल बनाउन र यदि कसैको घडेरी छैन बगाए अब अर्को घर बनाउने सुरक्षित ठाउँ पनि छैन भने घडेरी किन्नको लागि 3 लाखसम्म जति पर्छ त्यति रकम चाहिँ सरकारले दिने प्रबन्ध गरिएको छ। प्रमुख नदीहरूमा र पहिरोको उच्च जोखिम रहेका जिल्लाहरूमा पूर्व सूचक प्रणाली जडान गरेको छ। सप्तरी, रौतहट, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा र अन्य केही जिल्लाहरूमा पूर्व सूचक प्रणाली जडान गरिएको छ। त्यस्तो उपकरणले करिब 2 किलोमिटर टाढासम्म सूचना दिने केन्द्रले जनाएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। केही दिनको लगातारको वर्षाले मुख्य नदीहरूको बहाव सतर्कता तहभन्दा माथि पुगेको छ। यसै क्रममा सप्तकोशी नदीमा आज बिहानको मापन गरिएको 34 वर्ष यताकै उच्च बहाव अपराह्नबाट घटेको छ। दिउँसो 4 बजे गरिएको मापन अनुसार पानीको बहाव 3,57,000 क्युसेक प्रति सेकेन्डमा झरेको सुनसरीका प्रहरी नायब परीक्षक राजकुमार राईले जानकारी दिनुभएको छ। बिहान सप्तकोशीमा 4,52,000 क्युसेक प्रति सेकेन्ड पानीको बहाव मापन गरिएको थियो। बाढीको बहाव उच्च भएपछि ब्यारेजका 56वटै ढोका खोलिएको र खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ। कोशी ब्यारेजमा पानीको बहाव 1,50,000 कट्यो भने सचेत गराउन रातो बत्ती बाल्ने गरिएको छ। ब्यारेजको क्षमता भने 9 लाख क्युसेक प्रति सेकेन्ड रहेको छ। तर पुल मुनि निरन्तर बालुवा थुप्रिएपछि सप्तकोशी नदीको पुलको क्षमतामा पनि कमी आएको छ। सप्तकोशीमा यसअघि 2046 सालमा 4,72,000 क्युसेक बहाव मापन गरिएको थियो। नदीको तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। महाकाली नदीमा पनि यस वर्षकै सर्वाधिक बाढी आएको छ। नदीमा पानीको बहाव बढेका कारण नदी किनारका क्षेत्रमा बासिन्दाहरूलाई सचेत रहन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। आज बिहान 10 बजे महाकालीमा 2,19,136 क्युसेक पानी मापन गरिएको छ। महाकाली नदीमा पानीको बहाव बढेसँगै नेपाल भारत सीमा क्षेत्रमा रहेको बनबसा पुलको सम्पूर्ण आवाजावत बन्द गरिएको इलाका प्रहरी कार्यालय गड्डा चौकीका प्रमुख देवसिंह बुडालले जानकारी दिनुभएको छ। महाकाली किनारका तटीय क्षेत्रमा सतर्क रहन आग्रह गरिएको प्रमुख जिल्लाधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिनुभएको छ। काँडा नदीको बाढीले घर डुबानमा परेपछि कैलालीमा भजनीका बाढी पीडित एक सातादेखि हुलाकी सड़कमा त्रिपाल टाँगेर बसोबास गर्दै आएका छन्। घरभित्र बाढी पसेपछि खाद्यान्न, लुगाफाटो लगायतका सामान तथा वस्तुभाव लिएर पीडित परिवार हुलाकी राजमार्गमा पुगेका हुन्। राहत तथा पुनर्स्थापनाको लागि कसैले पहल नगरेको उनीहरूको गुनासो छ। काँडा नदीको बाढीले घरडुबानमा परेपछि साउन 23 गते विस्थापित भएर हुलाकी सडकमा पुगेका भजनी नगरपालिका वार्ड नम्बर 3 की अनिता चौधरी 6 दिनदेखि घर फर्किएकी छैनन्। अब यस्तो छ हाम्रो अवस्था, यस्तो बाढीले गर्दा यस्तो ठाउँमा बस्नु परेको छ। पकडियापुरका 60 परिवार अहिले पनि हुलाकी सडकमा त्रिपाल टाँगेर बसिरहेका छन्। बाढी गाउँ पसेपछि अन्न, लत्ता, कपडा सबै भिजाएको छ। वर्षासँगै भजनीका काँडा, पथरैया, कान्द्रा जस्ता नदीमा आएको बाढीले डुबान हुने गरेको हो। बाढीसँगै नदी गोही र विषालु सर्पहरू आउने गरेका छन्। गोइन के कारण से फिर हमारा आवट जावट करना, पानी में नंगना फिर भूट कर रहा। हमारे एक जन हमारे पकड़पुर के एक जन पकड़ फिर डिले रहे कस्तो के करके वो बस नहीं। अभी सब घाव बाटिन चोखाल नहीं है, अभी बैठल रहे काम करे नहीं सकते। चारैतिरबाट नदीले घेरिएको भजनीमा अझै पनि 1000 बढी परिवार घर फर्किन सकेका छैनन्। उनीहरू सुरक्षित उच्च र हुलाकी सडकमा बस्दै आएका छन्। भजनी नगरपालिकाले विभिन्न सङ्घ संस्थाको सहयोगमा बाढी प्रभावितहरूका लागि सुरक्षित घर बनाइरहेको छ। सुरक्षित आवासको योजनाहरू सुचारू गर्नुपर्छ। हामीले गत वर्ष मात्रै आर्थिक वर्ष 79-80 को बजेटमा हामीले 16 वटा घर बनायौं बाढी डुबान क्षेत्रको लागि, त्यो पीडित जनताको लागि। त्यो बनाइसकेपछि त्यो ठाउँको जनता सुरक्षित भयो र त्यो ठाउँको जनताहरू हामीलाई राहत दिनु पर्यो। हामीलाई यो समस्या पर अहिलेसम्म भन्न आएको छैन। हो त्यस्तै गरेर त्यस्ता सुरक्षित आवासका योजनाहरू अब अन्य डुबान क्षेत्र, अन्य डुबान भएका गाउँ टोलहरूमा लाग्नुपर्छ भन्ने हामीले एउटा योजना बनाएका छौँ। बाढीबाट विस्थापित भएकाहरू हुलाकी राजमार्गमा तिरपाल लगाएर बसिरहेका छन्। उनीहरूलाई खान, बस्न, पानी, शौचालयको समस्या छ। घरभित्र बाढी पसेपछि खाद्यान्न, लुगाफाटो लगायत सामान तथा वस्तुभाव लिएर पीडित परिवारहरू हुलाकी राजमार्गमा पुगेका हुन्। बाढी नआए पनि लगातार वर्षा हुँदा
पीडितहरूलाई थप समस्या हुने गरेको छ। हरेक वर्ष बर्खायाममा डुबानको समस्या भोग्दै आएका भज्नेवासी सरकारले डुबानको दीर्घकालीन समाधान खोज्नुपर्ने बताउँछन्। नेपाल टेलिभिजनका लागि भरत भण्डारी, टिकापुर। सुरुवाती दिनमा निष्क्रिय जस्तै रहेको मनसुन पछिल्ला केही दिन यता सक्रिय हुँदा पहाडी जिल्लाहरूमा बाढी र पहिरोले दुःख दिएको छ भने तराईका जिल्लाहरूमा बाढी र डुबानको समस्या छ। यसैबीचमा नारायणी नदीमा आएको बाढीबाट प्रभावित भएको क्षेत्रमा नदी व्यवस्थापन आयोजनाले कटान रोक्ने गरी कार्य अघि बढाएको छ। आयोजनाले कटान गरेको ठाउँमा ढुङ्गा भरेर राखेको छ। नारायणी नदीमा आएको बाढीले विभिन्न ठाउँमा तटबन्ध कटान गरेपछि हिजो काम थालिएको हो। नदीको भरतपुर तर्फको 35 किलोमिटर मध्ये 22 किलोमिटर क्षेत्रमा अहिले तटबन्ध गरिँदैछ। विगत 10 वर्षदेखि काम सुरु गरे पनि बजेट अभावमा काम हुन सकेको थिएन। कैलालीको भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी बुढीतोला सडक खण्ड 1 हप्तापछि सञ्चालनमा आएको छ। सुदूरपश्चिमका 7वटा पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गको क्षति भएको ठाउँमा ट्र्याक खोलिएपछि सडक सञ्चालनमा ल्याइएको हो। सुदूरपश्चिमका पहाडी जिल्लामा जाने एकमात्र राजमार्ग अवरुद्ध हुँदा यात्रुलाई समस्या भएको थियो। सडक एकतर्फी रूपमा सञ्चालनमा आए पनि पूर्ण सञ्चालन गर्न अझै केही दिन लाग्ने सडक डिभिजन कार्यालयले जनाएको छ। समाचारको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। ब्रेक सुमा तस्करी गरिएको सुनको तौल करिब 61 किलो। सुन गाल्ने प्रक्रिया भोलिदेखि सुरु हुने, सुन गालेपछि मात्र वास्तविक परिणाम आउने नेपाल राष्ट्र बैंकद्वारा जानकारी। सुन प्रकरणको प्रहरीबाटै अनुसन्धान गराउनुपर्ने काङ्ग्रेसको निर्णय। उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने एमालेको अडान कायमै। एक सातादेखि सदन अवरुद्ध, एमालेको अवरोध कायमै। सभामुखको तटस्थताका विषयमा रासोपाको प्रश्न, सदन खुलाउने विषयमा गठबन्धनमा छलफल। सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको पक्षमा सरकारले नयाँ ढङ्गले काम गरिरहेको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार र बेथिति अन्त्यका लागि निरन्तर लागिरहने उल्लेख। मनसुनजन्य विपदबाट जेठ 32 यता 47 जनाको मृत्यु, 30 जना बेपत्ता। मुगुमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु। धरानमा डेङ्गु संक्रमणबाट थप 2 जनाको ज्यान गयो। भारतमा अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परि कम्तीमा 24 जनाको मृत्यु। म्यानमारमा खानीमा पहिरोमा जाँदा 30 जना बेपत्ता। र एसिया कप क्रिकेट खेल्न रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय नेपाली टोली घोषणा। नेपालले पहिलो खेलमा पाकिस्तानसँग भदौ 14 र भारतसँग भदौ 18 गते खेल्छ। उपराष्ट्रपति यादव चीन प्रस्थान गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादव आज चीन भ्रमणका लागि प्रस्थान गर्नुभएको हो। 7औं चीन दक्षिण एसिया प्रदर्शनी तथा 27औं चीन कुनमिङ आयात निर्यात मेलामा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै चीनतर्फ प्रस्थान गर्नुभएको हो। विमानस्थलमा विदाई गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री एनपी साउद, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालका साथै सुरक्षा निकायका प्रमुखको उपस्थिति रहेको थियो। चीन प्रस्थान गर्नु पूर्व सम्मान स्वरूप सैनिकको एक टुकडीले विदाई सम्मान गरेको छ। उपराष्ट्रपति यादव भदौ 4 गते स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ। घोडचढी खेलको नेपालमा पनि विकास गरी अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन घोडचढी तालिम शुरू हुने भएको छ। तालिमको उद्घाटन गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले घोडचढीलाई खेलका रूपमा विकास गरी अन्तर्राष्ट्रिय जगतमा नेपालको उपस्थिति गराउने कामको प्रशंसा गर्नुभयो। नेपाल घोडचढी संघले आज आयोजित कार्यक्रममा नेपाली सेनाका 10 जना, नेपाल प्रहरीका 2 जना, सशस्त्र प्रहरीका 2 जना, विनहर्स क्लबबाट 2 जना र लुम्बिनी, कर्णाली, बागमती र गण्डकी प्रदेशबाट 2 जना गरी जम्मा 24 जनाको सहभागिता रहेको थियो, जसमा महिला 5 जना र पुरुष 19 जना घोडचढीहरू सहभागी रहेका थिए।
काभ्रेली स्रष्टाहरूले साहित्यलाई समाजसँग जोड्नुपर्नेमा जोड दिएका छन्। नवबुद्ध नगरपालिका स्थित रोशी वाङ्मय प्रतिष्ठानको अधिवेशनमा जिल्लाका साहित्यकारहरूले यस्तो बहस चलाएका हुन्। अधिवेशनको उद्घाटन गर्नुहुँदै साहित्यकार तथा नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले नयाँ पुस्तामा पूर्वीय संस्कृति र ज्ञान हस्तान्तरणका साथसाथै सामाजिक रूपान्तरणका लागि साहित्य निकै उपयुक्त माध्यम हुन सक्ने बताउनुभयो। कार्यक्रममा साहित्यकारहरू दीपक समीर, टिपी शर्मा, तिमेल सिन्हा, भक्त साङतान लगायतले प्रविधिलाई समेत प्रयोग गरी नयाँ पुस्तामा साहित्य प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। अधिवेशनले टिपी शर्मा, तिमेल सिन्हाको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। साहित्यिक पत्रकार सङ्घले साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने 51 जनालाई सम्मान गरेको छ। सङ्घले स्वर्ण जयन्तीको अवसर पारेर विभिन्न विधामा कलम चलाएका स्रष्टाहरूलाई सम्मान गरेको हो। सङ्घले मोहन सिटौला, घनश्याम राजकर्णीकार, के कर्माचार्य, गणेश रसिक लगायतका 51 जना स्रष्टाहरूलाई सम्मान गरेको हो। सङ्घले सापस स्वर्ण महोत्सव सम्मान, सापस स्वर्ण महोत्सव समालोचना, विशिष्ट सम्मान, व्यथित काव्य डायस्पोरा सम्मान, व्यथित काव्य सम्मान लगायतका विभिन्न सम्मानहरू प्रदान गरेको थियो। अब मुलुक बाहिरका प्रसङ्ग। भारतमा अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परि कम्तीमा 24 जनाको मृत्यु भएको छ। मृतक मध्ये 9 जनाको मन्दिर भत्किँदा मृत्यु भएको छ भने 10 जनो बेपत्ता भएको स्थानीय अधिकारीहरूले बताएका छन्। केही दिनदेखिको मुसलधारे वर्षाका कारण उत्तरी राज्य उत्तराखण्ड र हिमाचल प्रदेशमा सवारी साधन बगाएको छ। भवन र पुलहरू पनि भत्किएका छन्। सबैभन्दा बढी प्रभावित राज्य हिमाचल प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले पछिल्लो 24 घण्टामा कम्तीमा 16 जनाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। फँसेका व्यक्तिहरूको उद्धारको प्रयास भइरहेको पनि उहाँले बताउनु भएको छ। प्रभावित हिमाचल राज्यका विद्यालयहरू बन्द गरिएको उहाँले बताउनुभयो। यस्तै छिमेकी राज्य उत्तराखण्डमा पनि भारी वर्षाका कारण पहिरो जाँदा मानिसहरू पुरिएको आशंका गरिएको छ। उता म्यानमारको दुर्गम क्षेत्रमा रहेको पत्थर खानीमा पहिरो जाँदा 30 जना बेपत्ता भएका छन्। उत्तरी काँचिनको हापाकान्त नगर नजिकै रहेको खानीमा अविरल वर्षापछि आएको पहिरोमा परि मानिसहरू बेपत्ता भएका हुन्। पहिरोमा परेर आप्रवासी कामदारहरू फँसेका छन्। मुसलधारे वर्षा र बाढीले देशको अधिकांश भाग जलमग्न बनाएको समाचार छ। साथै भारी वर्षाका कारण खोजी कार्य पनि प्रभावित भएको छ। हराइरहेकाहरूको खोजीका लागि खानीभित्र पस्नु जोखिमपूर्ण भए पनि खोजी कार्य जारी रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। हालसम्म कसैको पनि शव प्राप्त नभएको उद्धारकर्मीहरूको भनाइ छ। गत वर्ष पनि सोही क्षेत्रमा आएको पहिरोमा परेर 162 जनाको मृत्यु भएको थियो। बुलेटिनमा अब छोटो विश्राम। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण व्यवसायीले उठाएका विभिन्न माग सम्बोधनका लागि आफू गम्भीर रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले सम्पन्न कामको भुक्तानी, मूल्य अभिवृद्धि, कर लगायतका विषयमा अर्थ मन्त्रालय र सम्बद्ध विषयगत मन्त्रालयले आपसी समन्वयका आधारमा यथाशीघ्र माग सम्बोधन गर्न निर्देशन दिनुभएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिनुभयो। समस्या समाधानका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव डाक्टर दामोदर रेग्मीको संयोजकत्वमा विभिन्न विषयगत मन्त्रालयका सहसचिव सदस्य रहने गरी 6 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदललाई आगामी 15 दिनभित्र सरकारवालासँग आवश्यक छलफल, परामर्श र समन्वय गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। कार्यदलमा अर्थ, भौतिक पूर्वाधार, शहरी विकास लगायतका भौतिक पूर्वाधारसँग सम्बन्धित मन्त्रालयका प्रतिनिधि सहभागी हुनुहुन्छ। निर्माण व्यवसायीले आफूहरूले गरेको कामको भुक्तानी नपाएको भन्दै विगत केही दिनदेखि गुनासो गर्दै आएका छन्। सोही आधारमा प्रधानमन्त्रीले आवश्यक चासो लिँदै समस्या समाधानका लागि पहल थाल्नु भएको हो। यसैबीच सकारात्मक प्रयासका बावजुद अर्थतन्त्रमा अपेक्षित सुधार देखिन नसकेपछि सरकारले निजी क्षेत्र, दात्री निकाय, विकास साझेदार, नियामक निकाय लगायतका सरकारवाला क्षेत्रसँग छलफल थालेको छ। अर्थतन्त्रलाई गति दिन विभिन्न सुधारका कार्यक्रम ल्याउँदा पनि तथा अहिले अर्थतन्त्र सहज अवस्थामा रहे पनि बजार चलायमान हुन नसकेपछि सरकारले विभिन्न निकायसँग यसबारे जानकारी लिएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रका छाता संस्थाहरूसँग भेटघाट गर्नु भएको छ। अब खेलकुद समाचार।
नेपाल क्रिकेट सङ्घ क्यानले एसिया कप क्रिकेट प्रतियोगिता खेल्न रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरेको छ। पाकिस्तान र श्रीलङ्कामा आगामी भदौ 13 गतेदेखि 31 गतेसम्म आयोजना हुने प्रतियोगिताका लागि क्यानले आज नेपाली टोलीको घोषणा गरेको हो। छनौट हुने नेपाली टोलीमा कप्तान पौडेलसहित आसिफ शेख, कुशल बुर्तेल, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, करण केसी, गुलसन झा, आरिफ शेख, सोमपाल कामी र प्रतीश जीसी रहेका छन्। यसैगरी किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाल पनि टोलीमा छानिएका छन्। पहिलो पटक एसिया कपमा सहभागिता जनाउन लागेको नेपाल भारत र पाकिस्तानसँगै समूह एमा रहेको छ। त्यस्तै समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। नेपालले पहिलो खेल पाकिस्तानसँग आगामी भदौ 14 गते खेल्नेछ। त्यस्तै नेपालले आफ्नो दोस्रो खेल भारतसँग खेल्नेछ। नेपालले पाकिस्तान विरुद्ध खेल्ने समूहको पहिलो खेल पाकिस्तानमा हुनेछ भने दोस्रो खेलमा नेपालले भारतसँग श्रीलङ्कामा खेल्नेछ। यो खेल भदौ 18 गते हुनेछ। अब मौसम देशभर आंशिकदेखि सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। ब्रेक्सोमा तस्करी गरिएको सुनको तौल करिब 61 किलो। सुन गाल्ने प्रक्रिया भोलिदेखि सुरु हुने। सुन गालेपछि मात्र वास्तविक परिणाम आउने नेपाल राष्ट्र ब्याङ्कद्वारा जानकारी। सुन प्रकरणको प्रहरीबाटै अनुसन्धान गराउनु पर्ने कांग्रेसको निर्णय। उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने एमालेको अडान कायमै। एक सातादेखि सदन अवरुद्ध, एमालेको अवरोध कायमै। सभामुखको तटस्थताका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न। सदन खुलाउने विषयमा गठबन्धनमा छलफल। सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको पक्षमा सरकारले नयाँ ढंगले काम गरिरहेको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार र व्यतिथि अन्त्यका लागि निरन्तर लागिरहने उल्लेख। मनसुनजन्य विपदबाट जेठ 32 यता 47 जनाको मृत्यु, 30 जना बेपत्ता। मुगुमा जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु। धरानमा डेङ्गु संक्रमणबाट थप 2 जनाको ज्यान गयो। भारतमा विरल वर्षाका कारण आएको बाढी र पहिरोमा परि कम्तीमा 24 जनाको मृत्यु। म्यानमारमा खानीमा पहिरो जाँदा 30 जना बेपत्ता। र एसिया कप क्रिकेट खेल्न रोहित पौडेलको कप्तानीमा 17 सदस्यीय नेपाली टोली घोषणा। नेपालले पहिलो खेलमा पाकिस्तानसँग भदौ 14 र भारतसँग भदौ 18 गते खेल्ने। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।